साथे संघीय संसद तथा प्रदेश सभा को निर्वाचन को मिति तय गरेको छ। यो मिति तय गर्नु सामान्य प्रक्रिया हो, जुनसुकै सरकारले पनि त्यो गर्न पर्थ्यो। यो सरकारको कर्तव्य हो, यो कुनै अस्वाभाविक एकदमै ठुलो त्यस्तो विषय होइन। यो एउटा प्रक्रियागत कुरामा नियमित रूपमा सरकारले वहन गर्नुपर्ने दायित्व हो। यद्यपि हाम्रो देशको सन्दर्भमा आम निर्वाचन निष्पक्ष स्वतन्त्र र भयरहित वातावरणमा सम्पन्न हुने नहुने कुराले हाम्रो लोकतन्त्र नेपाली जनताको अधिकारको समुचित सदुपयोग गर्ने कुरालाई प्रभावित गर्छ। हामीले कतिपय निर्वाचनका सन्दर्भमा धाँधली भएका घटनाहरू देखेका छौँ, अशान्ति भएको देखेका छौँ। मतदाताहरूले एकदम भयरहित वातावरणमा आफ्नो मतको सदुपयोग गर्न नसकेका घटनाक्रमहरू पनि हामीले देखेका छौँ। त्यसकारण वर्तमान सरकारले र निर्वाचन आयोगले आगामी आम निर्वाचन निष्पक्ष स्वतन्त्र भयरहित वातावरणमा सम्पन्न गर्नुपर्छ भन्ने कुरामा हामी सबैको जोड हुनु स्वाभाविक हो। नेकपा एमालेको पनि त्यसमा जोड छ। हामीले जुन लोकतन्त्र अपनाएका छौँ यो लोकतन्त्र बहुदलीय प्रणालीमा आधारित छ। बहुदलीय प्रणालीमा राजनीतिक दलहरूले आपसमा प्रतिस्पर्धा गर्छन्, आफ्ना नीति कार्यक्रम जनताको बिचमा लैजाने र जनताको मतको आधारमा शासन सञ्चालन गर्ने हाम्रो परिपाटी हो। हामी सबैलाई थाहा छ, नेपालको संविधान हामीले दुई दुई पटक संविधान सभाको निर्वाचन गरेर निर्माण गऱ्यौँ। त्यो संविधानको धारा 269 समान दर्शन विचारधारा कार्यक्रम भएका मानिसहरू एक ठाउँमा आउँछन् र राजनीतिक दल बन्छ। त्यो राजनीतिक दलले निर्वाचन आयोगमा आफ्नो विधान र अघि मैले चर्चा गरेको विचार सिद्धान्त कार्यक्रमको आधारमा आफ्नो घोषणा पत्र पनि त्यहाँ दर्ता गर्नुपर्छ। राजनीतिक दलहरूले त्यसैको लागि काम गर्नुपर्छ भन्ने यो नेपालको संविधानको धारा 269 स्पष्ट रूपमा उल्लेख छ। तर हामीले देख्यौँ स्थानीय तहको निर्वाचनमा विपरीत सिद्धान्त भएका राजनीतिक दलहरूले तालमेलको नाममा निर्वाचनमा लोकप्रिय मत मागेसँगै, यो नेपालको संविधानको विपरीत छ। हामी जुन अभ्यास गरिरहेका छौँ बहुदलीय अभ्यास, त्यो बहुदलीय अभ्यासको विपरीत छ। साँच्चिकै भन्ने हो भने यो एक प्रकारको निर्दलीय अभ्यास हो। अब आउने आम निर्वाचनमा राजनीतिक दलहरूले के गर्छन् हेर्नुपर्छ। तर अहिलेसम्म पाँच दलीय गठबन्धनका बैठकहरू हेर्दा ती राजनीतिक दलहरूले विपरीत सिद्धान्त हुँदाहुँदै पनि तालमेल गर्ने कुरा अगाडि सारेको हामीले पाएका छौँ। यसरी आम निर्वाचनमा विपरीत सिद्धान्त भएका राजनीतिक दलहरूले तालमेलको कुरा गर्ने कुरा यो नेपालको संविधानको धारा 269 विरुद्धमा छ। र अहिले जो नेताहरू ती पाँच दलका सबभन्दा माथिल्लो तहमा हुनुहुन्छ उहाँहरूले के कुरा सम्झना गर्नुपर्छ भने, नेपालको संविधान निर्माण गर्ने बेलामा, मसौदा गर्ने बेलामा उहाँहरूले यो दलीय प्रतिस्पर्धामा जनताको मत, निश्चित विचारधारा, दर्शन र कार्यक्रमको आधारमा माग गर्ने कुरा प्रति उहाँहरूको प्रतिबद्धता थियो भन्ने कुरा यति बेला उहाँहरूले स्मरण गर्नुपर्छ। हुन त राजनीतिमा विकृतिको डङ्गुर भएको, अहिले काठमाडौँमा जुन फोहोरको डङ्गुर लागेको छ नि, मलाई त कहिलेकाहीँ कस्तो लाग्छ भने यो काठमाडौँको फोहोरको डङ्गुर यो सरकारको राजनीतिको फोहोरको डङ्गुरको प्रतीकात्मक स्थिति हो जस्तो लाग्छ। मलाई 2048 पछिको अवस्थाको सम्झना हुन्छ। 2048 नेपाली काङ्ग्रेसले बहुमत ल्याएको थियो। 51 भएको मध्यावधि निर्वाचनको बेलामा आइपुग्दा काठमाडौँ फोहोरको डङ्गुरमा परिणत भएको थियो। अहिले पनि नेपाली काङ्ग्रेसकै नेतृत्वमा छ, निर्वाचन अहिले पनि आउँदैछ, काठमाडौँ फोहोरको डङ्गुरमा परिणत भएको छ। त्यसैले मैले यो कुरा राजनीतिसँग किन जोडेको भने, सरकारको काम भनेको जनताका यस्ता कुरातर्फ ध्यान दिएर यत्रो राजधानी सहर संसारभरिका मानिसहरू आउने, सारा राजदूतावास यहाँ छन्, तर सरकारलाई कुनै लाज घिन छैन। नगरपालिकाले गर्छ भन्ने छोडिदिया छ, सरकारले कुनै त्यसमा आफ्नो दायित्वको बोधै गर्दैन। हो यस्तो स्थितिमा नेपालको संविधानमा जुन
राजनीतिक दलले प्रतिस्पर्धा स्वच्छ किसिमले गरेर अगाडि जाने भन्ने नेताहरूले प्रतिबद्धता गरेका थिए। अब यस्ता नेतालाई यस्तो गर्नेहरूलाई त सम्झाउनु पनि कहिलेकाहीँ निरर्थकै होला जस्तो पनि लाग्छ। तर पनि यति बेला यो आम निर्वाचनमा जाँदै गर्दा राजनीतिक दलले ती राजनीतिक दलका मानिसहरू जो समान विचारधारा राख्छन्, जसको समान दर्शन छ, उनीहरूले मात्रै समान कार्यक्रम लिएर जाने हो। नभए हामी कल्पना गरौँ, एउटाले भन्छ संहिता चाहिँदैन, संहिता मुर्दाबाद, अर्कोले भन्छ त्यो संहिता नभए त हुँदै हुँदैन, अनि घोषणा पत्रमा के लेख्नुहुन्छ त्यही गठबन्धनका नेताहरू? एउटा राजनीतिक दलले भन्छ लोकतान्त्रिक समाज जिन्दाबाद, अर्कोले भन्छ माओवाद जिन्दाबाद, हो त्यो नारा के हुन्छ? कि नेपाङ्ग्रेस जिन्दाबाद भन्ने नारा लाग्छ, के नारा लाग्छ? यसले सिद्धान्तहीन, आदर्शहीन र गन्तव्यहीन राजनीतितर्फ देशलाई धकेल्छ। त्यसकारण यो आउने आगामी निर्वाचनमा यस्तो खालको सिद्धान्तहीन, गन्तव्यहीन, आदर्शहीन, मूल्यहीन, मान्यताहीन राजनीतिको बाटो होइन, आफ्नो सिद्धान्त र नीतिमा राजनीतिक दल अगाडि बढ्नुपर्छ। उनीहरूले त्यो घोषणापत्रको आधारमा जनतासँग मत माग्नुपर्छ। जनताले जसलाई बहुमत दिन्छ त्यसले सरकार चलाउने हो। यदि कसैले बहुमत ल्याएन भने समान राजनीतिक दृष्टिकोण, विचार, कार्यक्रम या कतिपय विषयहरूमा समान धारणा भएका राजनीतिक दलहरूले मिलेर संयुक्त सरकार गठन गर्ने हो। बहुदलीय व्यवस्थाको अभ्यास त त्यो हो नि, मान्यता त्यो हो नि। जहाँसम्म नेकपा एमालेको कुरा छ, नेकपा एमालेको जनताको बहुदलीय जनवादले पनि समान विचार, समान दर्शन, समान कार्यक्रम भएका राजनीतिक दलहरूलाई नै एक ठाउँमा ल्याउनुपर्छ भन्ने मान्यता राख्छ। त्यसैले नेकपा एमाले आफ्नो 10 राष्ट्रिय महाधिवेशनभन्दा पूर्व सम्पन्न जुन विधान महाधिवेशन छ त्यसबाट पारित राजनीतिक दस्तावेजहरूमा यही कुरा उल्लेख गरेको छ, तदनुकूल नै अगाडि जानुपर्छ भन्ने मेरो धारणा छ। किनभने यो धारणा नेपालको संविधान, राजनीतिक दलका घोषित नीतिहरू, कार्यक्रम अनुकूल छ, त्यसमा आधारित छ। निर्वाचन आयोगमा जुन जुन राजनीतिक दलहरूले आफ्नो घोषणापत्र दर्ता गर्नुभएको छ ती घोषणापत्र हेरौँ त, त्यहाँ उहाँहरूले के लेख्नु भएको छ? अनि एउटाले भन्छ म पूर्व जान्छु, अर्कोले भन्छ पश्चिम जान्छु, अनि भन्छन् हामीसँगै गएर मत माग्छौँ। यो घोर अवसरवाद हो। अवसरवादले देशलाई कुनै पनि गन्तव्यमा पुर्याउँदैन, त्यो राजनीतिलाई स्वच्छ बाटोमा पनि लाँदैन, त्यसलाई विकृत तुल्याउँछ र अन्तत गएर दुःख पाउने जनता हुन्छन्, क्षति बेहोर्ने देश हुन्छ। त्यसैले नेकपा एमाले पनि तदनुकूल नै अगाडि बढ्नुपर्छ भन्ने मेरो धारणा छ। अब भर्खरै निर्वाचनको घोषणा गर्दा गर्दै नेपाल सरकारले केही सचिवहरूको सरुवा गरेका छ, कतिपय नियुक्ति गरेको छ। हामी विधिबाट चल्छौँ, कानुनी शासनबाट चल्छौँ र हामी देशलाई राजनीतिक स्थायित्व दिन्छौँ, सुमार्गमा लैजान्छौँ भनेर यो सरकार गठन भएको थियो। र हामीले त्यति बेला प्रतिनिधिसभा भङ्ग गर्नु हुँदैन किन भनेका थियौँ भने नेपालको संविधानले प्रतिनिधिसभालाई विकल्प छौँजेल विघटन गर्नुहुन्न भन्ने मान्यता राखेका थियो। सबै राजनीतिक दलहरूले त्यो संविधानको मसौदा गर्दा त्यसमा सहमति जनाएका थिए, म पनि त्यो मसौदा गर्ने समितिको सदस्य थिएँ त्यति बेला, मलाई त्यो कुराको सम्झना छ। त्यो उद्देश्यले त्यो गरिएको थियो। तर यो सरकारले सरकार गठन भएको यत्रो समयसम्म केपी नगर्ने, मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी जस्तो सम्झौतालाई रातारात हल्लाको बिचमा सङ्घीय कानुन नल्याई यत्रो देशभक्त नेपालीको आवाजलाई व्यवस्था गरेर त्यसलाई अनुमोदन गर्ने, अमेरिकी राज्य साझेदारी कार्यक्रम अमेरिकाको उटा राज्यसँग त्यहाँको सुरक्षा अङ्गलाई नेपालमा, त्यहाँको सुरक्षाकर्मीलाई नेपालमा अखाडा बनाउन दिएर नेपालको स्वतन्त्र परराष्ट्र नीति, असंलग्न परराष्ट्र नीति, पञ्चशीलका सिद्धान्त, स्वतन्त्रतामा आफ्नो स्वतन्त्रतापूर्वक आफ्नो राष्ट्रिय हितलाई सर्वोपरि ध्यानमा राखेर संयुक्त राष्ट्रसङ्घको बडापत्र विश्व शान्तिलाई समेत मनन गरेर अगाडि बढ्नुपर्ने मान्यता विपरीत त्यो राज्य साझेदारी कार्यक्रमलाई अगाडि बढाउन खोज्ने, देशभक्त नेपालीहरूको विरोध, व्यापक सञ्चार जगत, नेपाली जनता, सांसद धेरैको विरोधको कारणले गर्दा त्यो राज्य साझेदारी कार्यक्रमलाई अगाडि नबढाउने भन्न सरकार बाध्य भयो। हामी सबैलाई थाहा छ, मन्त्री परिषदले निर्णय गर्यो, अमेरिकालाई पत्र पठायो भनेको छ, त्यो पत्र नेपाली जनताका सामु ल्याउनुपर्छ, नेपाली जनताले थाहा पाउनुपर्छ भन्दा यो सरकार अहिलेसम्म बाहिरै ल्याउँदैन। अनि यसका मन्त्रीहरू के भन्नुहुन्छ भने होइन यो पत्र ल्याए भनेर हामीले अविश्वास गरेको। मलाई यो जवाब सुन्दा आश्चर्य पनि लाग्यो, दुःख पनि लाग्यो, किनभने यो लोकतन्त्रमा सरकार जनताप्रति उत्तरदायी हुन्छ, संसदप्रति उत्तरदायी हुन्छ,
संसदले मागेको पत्र, जनताले हेर्न चाहेको पत्र राष्ट्रको स्वाधीनता स्वतन्त्रतासँग सम्बन्धित छ भने त्यो जनतालाई देखाउन नपर्ने कारण के? त्यो पत्र विदेशीले हेर्न हुने, विदेशी दूतावासका कर्मचारीले पढ्न हुने, अनि हामी यो देशका नेपाली जनताबाट निर्वाचित सांसदहरूले हेर्न नहुने, अन्तर्राष्ट्रिय सम्बन्ध समितिले हेर्न नहुने, राज्यका नीति निर्देशक सिद्धान्त अनुगमन सम्बन्धी समितिले हेर्न नहुने, नेपाली जनताले हेर्न नहुने, यो तर्क सरकारको विदेशी भक्ति गरेर शक्ति आर्जन गरेर आफ्नो स्वार्थपूर्ति गर्ने दृष्टिकोण बाहेक यो केही पनि होइन। एकातर्फ यस्तो गर्ने, अर्कोतर्फ म अघि प्रसङ्ग ल्याउँदै थिएँ निर्वाचनको मुखमा आएर अर्थ सचिव सरुवा गर्ने, अर्थ मन्त्रालयमा यत्रो ठुलो विवाद भयो, तत्सम्बन्धमा नेपाली जनतालाई चित्त बुझाउने गरी सम्पूर्ण अनुसन्धान गरेर त्यो कुरा ल्याउनुको सट्टा त्यहाँको अर्थ सचिवलाई नै सरुवा गरिदिने, अब अहिले आएर सल्लाहकारको ताती नियुक्त गर्ने। मलाई त्यो कस्तो लाग्छ भने जसरी यस बिचमा माथिल्लो प्रणालीको त्यो सम्झौतालाई मिचेर दुई वर्ष म्याद बढाइयो, जिएमआर कम्पनीसँग क्षतिपूर्ति लिनुपर्नेमा त्यो कम्पनीको अगाडि घुँडा टेकेर त्यसको दुई वर्ष आफै माथिल्लो कर्णाली जलविद्युत विकास आयोजनाको प्रावधान कुल्चेर सरकारले काम गर्यो, भारतले आफ्नो राष्ट्रिय हितमा जलविद्युत आयोजना सम्बन्धी ऊर्जा सम्बन्धी दूरदृष्टि ल्याए, आँखा चिम्लेर प्रधानमन्त्री शेरबहादुर देउवाले भारतमा गएर त्यसलाई स्वीकार गरेर आउनु हो, लिम्पिया दोरालीपुले कालापानीमा हाम्रो सिमाना मिचेको छ तत्सम्बन्धमा चुक्क पनि बोल्नुहुन्न, यो गठबन्धनका नेता पुष्पकमल दाहालजी दिल्ली जानुहुन्छ प्रधानमन्त्री पत्नीसँग वार्ता गर्यो भनेर आउँछ र त्यहाँको भारतीय जनता पार्टीको विदेश विभागको प्रमुखसँग प्रधानमन्त्री पत्नी मानौँ कि उहाँ त्यहाँको थाई राजदूत जस्तो उहाँले त्यहाँ वार्ता गर्यो भन्ने कुरा आउँछ, तर हाम्रो राष्ट्रिय हितसँग सम्बन्धित कुराहरूमा सरकार केही पनि बोल्दैन। अहिले हामीले देखिरहेछौँ हिन्द प्रशान्त क्षेत्रमा शक्ति राष्ट्रहरूको निकै प्रतिस्पर्धा भइरहेछ, ताइवानमा अमेरिकी संसदका सभामुखको भ्रमणपछि त्यहाँ तनाव उत्पन्न भएको छ, नेपालले आजसम्म आफ्नो असंलग्न परराष्ट्र नीति अनुरूप र संयुक्त राष्ट्रसङ्घको बडा संयुक्त राष्ट्रसङ्घमा त्यहाँको महासभामा पारित प्रतिवेदन अनुसार एक चीन नीति अपनाउँदै आएको छ, त्यहाँ त्यत्रो घटना घटेको छ सरकार केही पनि बोल्दैन, किनभने नेपालको स्वतन्त्र असंलग्न परराष्ट्र नीति अनुरूप अगाडि बढ्ने शक्ति राष्ट्रको कुनै पनि द्वन्द्वमा नेपाललाई जान नदिने त्यो दृढता यो सरकारमा छैन। तर यो सरकार के गर्छ यति बेला, अब चुनावको घोषणा गर्ने दिन सल्लाहकारको लड्को लगाउँछ र नियुक्त गर्छ, यसले के देखाउँछ भने सरकार जनता देशप्रति संवेदनशील छैन र यसले जसरी पनि यसका यो गठबन्धनका नेताहरू स्वयं प्रधानमन्त्री आउने निर्वाचनमा जसरी पनि निर्वाचन जित्ने फेरि पदमा जाने फेरि जसरी व्यापक रूपमा हाम्रो देशका साधन स्रोतहरूको राष्ट्रहित विपरीत दोहन गरिएको छ, विदेशीको अगाडि घुँडा टेकेर कतिपय अवस्थामा लम्पसार परेर हाम्रो स्वाभिमानलाई झुकाइएको छ, त्यही बाटोमा हिँड्ने अहिलेकाही गतिविधिले त्यो नै देखाउँछ। यही प्रसङ्गमा एउटा साह्रै महत्त्वपूर्ण कुरा हामी नेपाली जनतालाई म तपाईँ पत्रकार साथीहरू मार्फत जानकारी गराउन चाहन्छु, यो संविधान निर्माण गर्दा संविधानको धारा 10-15 नागरिकताको सम्बन्धी व्यवस्था गरियो, त्यो व्यवस्था गर्दा संविधानको धारा 11 यो उपधारा 6 विदेशी महिलाले नेपाली पुरुषसँग बिहा गरेको अवस्थामा सङ्घीय कानुन बमोजिम गर्ने भन्ने जुन हामीले प्रावधान राखेका थियौँ त्यति बेला अहिलेकाहीँ शीर्ष स्थानमा रहनुभएका सबै राजनीतिक दलका नेताहरूले 5-7 ती महिलाहरूले नेपालमा नागरिकता लिनुभन्दा अगाडि निरन्तर बसोबास गरेको हुनुपर्ने कुरा हामी पछि कानुन ल्याउँदा राख्छौँ भनेर उहाँहरूले त्यति बेला भन्नुभएको थियो, अहिले उहाँहरू त्यसमा बोल्नुहुन्न। राज्य व्यवस्था समितिले यो प्रतिवेदन त्यो बेला नेपाल कम्युनिस्ट पार्टी अन्तर्गत रहनुभएका अहिले नेकपा एमाले र नेकपा माओवादी केन्द्रमा रहनुभएका सांसदहरूले एक मतले यो पारित गरेर पठाएको प्रतिवेदन हो। यो प्रतिवेदनमा नेपाली पुरुषसँग बिहा गरेर आउने विदेशी महिलाले 7 निरन्तर नेपालमा बस्नुपर्छ भन्ने प्रावधान राखिएको छ। यहाँहरू सबैलाई थाहा छ भारतमा नागरिकताको लागि निवेदन दिन त्यसरी बिहा गरेर जाने महिलाले 7 कुर्नुपर्छ, मालदिव्समा 12 कुर्नुपर्छ, भुटानमा सन्तान जन्माएपछि मात्रै त्यो अधिकार प्राप्त हुन्छ, बङ्गलादेशले पनि समय तोकेको छ, अमेरिकामा हरियो कार्ड अङ्ग्रेजीमा ग्रिन कार्ड लिएको कति वर्षपछि निवेदन दिनु पाइन्छ
त्यो पनि त्यहाँको राज्यले राज्यको इच्छामा निर्भर हुन्छ। नागरिकता लिने बेलामा उसले शपथ ग्रहण लिनुपर्छ, उसले क्लास कक्षा लिनुपर्छ, त्यहाँ उसलाई त्यहाँ त्यो देशको बारेमा पढाइन्छ। अस्ट्रेलियामा जानुहोस्, त्यहाँ स्थायी आवासीय पत्रको व्यवस्था छ। तर हाम्रो देशमा जब हामी नेपालमा जन्मेका, नेपालका आमा बाबु नागरिकबाट जन्मेका व्यक्तिहरूले पनि नागरिकता लिन कति वर्ष कुर्नुपर्छ? 16 वर्ष कुर्नुपर्छ। अनि विदेशी नागरिकले बिहा गरेर आउँदैमा तुरुन्तै नागरिकता दिनुपर्ने, यो जनसङ्ख्याको राजनीतिबाट नेपालको अस्तित्वलाई समाप्त गर्ने चक्रव्यूहको एउटा हिस्सा हो। अब यो सम्बन्धमा कतिपय मानिसहरूले होइन, यो खास गरी भारतलाई ध्यानमा राखेर गरिएको हो, भारतबाट आउनेलाई कुनै नागरिकता नदिने, कुनै अधिकारै नदिने, उनीहरूलाई चाहिँ शिक्षा कुनै क्षेत्रमा अगाडि जानै नदिने गरेको हो, यो अन्धराष्ट्रवाद हो भनेर चिच्याएको म सुन्छु। यो कुनै भारतबाट आउनेको हकमा मात्र होइन, अहिले हाम्रो नेपालीहरू यत्रो लाखौँको संख्यामा विभिन्न देशमा रोजगारीको लागि जानुभएको छ, ती देशबाट कुनै पनि महिला बिहा गरेर आउँदैनन् हाम्रो देशमा। यो कुनै भारतको कुरा मात्र होइन नि, कुनै पनि विदेशी महिलाको हकमा हो। यसमा म पत्रकार साथीहरू मार्फत एउटा साह्रै महत्त्वपूर्ण कुरा, जुन कुप्रचार गरिएको छ तत्सम्बन्धमा एउटा तथ्य कुरा नेपाली जनताको सामु राख्न चाहन्छु। र विशेष गरी जहाँ हाम्रो सीमावर्ती क्षेत्रमा सीमा पारीबाट विदेशी महिलाहरूसँग बिहा गर्ने प्रचलन छ, त्यहाँका जनसमुदायमा जुन भ्रम सिर्जना गरिएको छ, यो कालो र गोरो रङ्गको कुरा हो भनेर नेपाली जनतालाई विभाजित गर्ने, नेपाललाई विभाजन गर्ने षड्यन्त्रपूर्ण भाषण गरिएको छ, त्यो कुरा कति झुट रहेछ भन्ने कुरा यो राज्य व्यवस्था समितिको प्रतिवेदनको म केही अंश पढेर सुनाउन चाहन्छु। यो मूल ऐनको दफा 5 संशोधन गरेर यो अगाडि ल्याएको हो। यसमा के भनेको छ भने आवासीय यो नागरिकता प्रमाणपत्रको सट्टामा थायी आवासीय अनुमति पत्र प्रयोग गरिनेछ, र त्यो थायी आवासीय अनुमति पत्र विदेशी महिला जो नेपालको पुरुषसँग बिहा गरेर आउँछन् उनीहरूलाई दिइनेछ। त्यसरी प्राप्त गर्नेले यी अधिकार पाउँछन्, चलअचल सम्पत्ति आर्जन गर्न, भोग गर्न, बेचबिखन गर्न, व्यावसायिक लाभ प्राप्त गर्न र सम्पत्तिको अन्य कारोबार गर्न, पेसा गर्न, उद्योग व्यापार तथा व्यवसायको स्थापना र सञ्चालन गर्न, जन्म मृत्यु विवाह सम्बन्ध विच्छेद बसाइसराई जस्ता व्यक्तिगत घटना दर्ता गर्न, सेवाग्राहीको हैसियतले कानुन बमोजिमका निकायबाट प्राप्त गर्ने सुविधा छुट जस्ता सेवा उपयोग गर्न, कुनै पनि शैक्षिक संस्थामा अध्ययन गर्न, प्रमाण प्राप्त गर्न र अन्य आर्थिक सामाजिक तथा सांस्कृतिक अधिकार प्राप्त गर्न, राष्ट्रिय परिचय पत्र प्राप्त गर्न। म यहीँबाट सोध्न चाहन्छु, पत्रकार साथीहरूले पनि यसलाई ठुल्ठुलो अक्षरमा बाहिर ल्याइदिनु होला भन्ने मेरो विशेष आग्रह छ। अनि यो अधिकार दिएको हो कि होइन? अरू देशमा यति अधिकार पनि हुँदैन त्यो थायी आवासीय पत्रमा, काम गर्ने अधिकार मात्रै हुन्छ कतिपय देशमा। अनि हामीले कसरी नेपालको कानुनमा नागरिक विहीन बनाएर राख्न खोज्यौँ? कतिपय मान्छेले भन्छन् भारतमा त त्यो रासन कार्ड दिइन्छ नि, त्यो रासन कार्ड भने नागरिकता सर हो, यो जनतालाई सरासर भ्रमित गर्ने कुचेष्टा मात्रै हो। म असम जिल्लाबाट जनप्रतिनिधित्व गर्छु, त्यो क्षेत्रका धेरै जस्तो मानिसहरू मुम्बई भारत जाने प्रचलन छ, त्यहाँ 30-40 वर्ष बसेर रासन कार्ड अर्थात् खाद्यान्न किन्नको लागि, त्यो सस्तो खाद्यान्नको लागि एउटा परिचय पत्र हो त्यो, त्यो पाएका मानिसहरूले कहिल्यै नागरिकता पाएका छैनन्। भारत सरकारले आसाममा भएका 40 लाख व्यक्तिहरूलाई नागरिकता दिनुपर्छ भनेर त्यहाँ आन्दोलन हुँदा हामी दिनु भन्दै सोचेँ, किनभने नागरिकता भने त देशको स्वाधीनतासँग गाँसिएको छ नि, देशको भविष्य एउटा अस्तित्वसँग गाँसिएको विषय हो यो। यो कुनै यत्तिकै विदेशी आए बाँड्दिउँ भन्ने हो र? कोही कोही मान्छे भन्छन् होइन, हाम्रो देश त गरिब छ, किन आउँछन्? को यहाँ नागरिकता खुला गरिदिए भइगयो नि, विकसित देशका मान्छे यहाँ किन आउँछन्? यदि त्यो तर्क हो भने त अनि टाउको किन दुखाएको त? हामी हाम्रो देशको नागरिकता कडा गर्छौँ, हाम्रो त आर्थिक स्थिति कमजोर रहेछ, कोही नआउने रहेछन् नि त, अनि हामी कडा बनाउँछौँ भन्दा किन विरोध गरे त त्यसो भए? यो के हो भने नेपालीहरूलाई नेपालमा अल्पमतमा पार्ने, हाम्रो देशको स्वाधीनतामा आँच पुर्याउने षड्यन्त्रको कुप्रचार मात्रै हो। यस्तो कुरामा यो गठबन्धन सरकार संवेदनहीन भयो, उसले यो राज्य व्यवस्था समितिको 22 महिना 2 वर्ष लगाएर अध्ययन गरेर पठाएको प्रतिवेदनलाई उसले अगाडि बढाएन। उसले त्यहाँ हतार हतारमा प्रतिनिधि सभाबाट राति 8:30 बजे यो नागरिकता विधेयक सम्बन्धी एक नागरिकता सम्बन्धी विधेयक पारित गर्यो। यो मैले अहिले किन राखेको हो भने यो निर्वाचनसँग पनि घाँसिन्छ, किनभने नागरिकहरूले मतदान गर्ने हो। जब विदेशी नागरिकको बाहुल्यता हुन्छ त्यति बेला कतिपय देशले आफ्नो स्वतन्त्रता गुमाएका कुरा हामीले त देखेकै छौँ नि। एकातर्फ नेपाललाई सैनिक अखाडा बनाउनुको लागि षड्यन्त्र गर्ने, अर्कोतर्फ नागरिकतालाई खुकुलो बनाएर विदेशीहरूलाई भित्र्याउने
यदि कुनै काम गर्छ भने त्यो सरकार जनता देशप्रति उत्तरदायी हो, त्यसले यो देशको कल्याण गर्छ भनेर कसैले पनि भन्न सक्दैन। त्यसकारण अब आउने निर्वाचनमा नेपाली जनताले यी सम्पूर्ण कुरालाई ध्यानमा राखेर हामीले जुन यत्रो ठुलो त्याग बलिदानबाट यो लोकतन्त्र ल्यायौँ, गणतन्त्र ल्यायौँ, यो लोकतन्त्र गणतन्त्र भनेको हामीले हाम्रो देशको स्वाधीनता गुमाउनुको लागि ल्याएको होइन, हामीले पराधीन हुनुको लागि, कसैको सैनिक अखाडा बन्नुको लागि, कुनै शक्ति राष्ट्रको पिछलग्गु भएर नेपाली जनताको स्वाभिमान गुमाउनुको लागि यो परिवर्तन ल्याएको हो र होइन नि। हामीले त असमान सन्धि समतालाई समाप्त गर्ने, हाम्रो स्वाभिमानलाई बलियो बनाउने, हाम्रो राष्ट्रलाई आर्थिक रूपमा समृद्ध बनाउने, आज लाखौँ नेपालीहरू मुगलान पसेर विदेशीको धरतीमा पसिनामा चुहाइरहेका छन् त्यो नगर्नुको लागि हामीले ल्याएका हौँ। त्यसैले नेपाली जनताले अवश्य पनि आउने आम निर्वाचनमा यी सबै कुराले ध्यानमा राखेर आफ्नो मतको सदुपयोग गर्नुहुनेछ भन्ने मलाई पुरा विश्वास छ र पत्रकार साथीहरूले यत्रो ठुलो सङ्ख्यामा यी कुराहरूलाई महत्त्वका साथ अगाडि बढाइदिनुहुनेछ भन्ने मैले विश्वास गरेको छु। धन्यवाद। संसदको खास गरी प्रतिनिधि सभाका सदस्यहरू र प्रदेश सभाका सदस्यहरूको समयावधि यो संविधानले 5 वर्ष भनेर निर्धारण गरेको छ। अब यसलाई कसरी व्याख्या गर्ने भन्ने सम्बन्धमा निर्वाचन आयोगको तर्फबाट मनोनयन गर्ने दिनसम्म ती व्यक्तिहरूको सदस्यता कायम रहन्छ, मनोनयन गरेपछि समाप्त हुन्छ भनेर उसले व्याख्या गरिसकेका छ। अब जहाँसम्म नागरिकताको कुरा राष्ट्रपति कहाँ प्रमाणीकरणको लागि गएको छ के होला भन्ने कुरा, अब त्यो त राष्ट्रपतिको कुरा हो, मैले भन्न मिल्दैन। हाम्रो देशको राष्ट्रपति भनेको संवैधानिक राष्ट्रपति हो। राष्ट्रपतिलाई विधेयकको सम्बन्धमा के अधिकार दिइएको छ भने कानुनबाट, संविधानबाट, उहाँले कुनै विषयमा यस्तो विधेयक आयो भने त्यसमा संसदलाई पुनर्विचार गर्नुको लागि भन्न सक्ने अधिकार छ र त्यो फिर्ता पठाएर फेरि पुनर्विचार गर्नुको लागि एकचोटि पठाउन सक्ने अधिकार दिएको छ। यदि राष्ट्रपतिले त्यो गर्नुभयो भने संसदले त्यसमा पुनर्विचार गर्छ वा पहिले जे छ त्यही गर्छ उसको कुरा भयो, फेरि संसदबाट फेरि त्यसलाई पठाइयो भने त्यति बेला राष्ट्रपतिले त्यसलाई मान्ने गर्छ। हाम्रो कानुनी व्यवस्था त्यो छ। अब राष्ट्रपतिले के गर्नुहुन्छ भन्ने कुरा उहाँको कुरा हो। हामीले गरेनौँ, यहाँहरूलाई थाहा छ, म जानकारी गराउँ। यो नागरिकता विधेयक सम्बन्धमा जुन यो राजनीतिक प्रतिवेदन थियो, यो प्रतिवेदनलाई स्वीकार गरियोस् भनेर हामीले माग गरेका थियौँ, एक। दोस्रो, जब जबरजस्ती सरकारले बहुमतको आडमा त्यहाँ यो नागरिकता सम्बन्धी विधेयक ल्यायो गठबन्धन सरकारले, त्यसपछि हामीले यसमा संशोधन हाल्यौँ। नेकपा एमालेका मात्रै 30 जना सांसदहरूले हामीले यसमा संशोधन राखेका थियौँ, 45 जना सांसदहरूले 94 संशोधन राखेका थियौँ। यत्रो ठुलो संशोधन राखेको विधेयकलाई समितिमा लगेर छलफल गराउनु सरकारको कर्तव्य हुन्थ्यो, तर उसले के गर्यो, समितिमा नलगेर त्यो संसदमा लगातार 8:30 बजेसम्म उसले बहुमतको आडमा त्यसलाई अगाडि बढायो। त्यसैले मैले राति पारेर यो जबरजस्ती अगाडि बढायो मैले त्यसैले भने हो, यो मैले काल्पनिक रूपमा भनेको होइन कि सरकारले गरेकै त्यही हो। तर त्यसमा अब हामीले के गर्यौँ भन्ने कुरा जुन छ, हामीले त विरोध गर्यौँ। अब लोकतन्त्रमा त हामीले आफ्नो कुरा राख्ने हो, सब कानुन मुजिम संशोधन राख्ने हो, हामीले त्यो गरेका थियौँ, तर सरकारले त्यो कुरा सुनेन, त्यसै कारणले मैले यो जबरजस्ती राति अगाडि बढायो भनेको हो। अब आगामी चुनावबारे नेकपा एमालेको चाहिँ पोजिसन के हो, तपाईँहरू यही एजेन्डाले लिएर अगाडि? मैले अघि नै पनि अलिकति भने, हाम्रो जुन विधान महाधिवेशन भएको थियो नेकपा एमालेको, त्यहाँ हामीले राष्ट्रियतासँग सम्बन्धित, जनजीविकासँग सम्बन्धित, आर्थिक विषयहरू, हाम्रो प्राकृतिक साधन स्रोतसँग सम्बन्धित विषयलाई अगाडि सारेका छौँ। असमान सन्धि सम्झौताहरूलाई विरोध गर्नुपर्छ, हाम्रा साधन स्रोत स्रोतहरू नेपालको राष्ट्रको हितमा हामीले त्यसलाई अधिकतम सदुपयोग गर्नुपर्छ। अहिले जसरी यो अमेरिकी राज्य साझेदारी कार्यक्रम एसपिपी जस्ता कुराहरू अगाडि सारेर नेपाललाई कुनै शक्ति राष्ट्रको पछि लगाउने र नेपाललाई एउटा द्वन्द्वमा धकेलिदिने, चिन र भारत जस्ता विशाल देशहरूको माझमा रहेको नेपाललाई यसको संवेदनशील भूराजनीतिलाई नबुझेर वा त्यसप्रति आँखा चिम्लेर राष्ट्रलाई सङ्कटग्रस्त बनाउने जस्ता कुराको विरोध नेकपा एमाले गर्नुपर्छ, गर्छ, र यसले नेपाली जनता, नेपाल र हाम्रो स्वतन्त्र परराष्ट्र नीति, हाम्रो राष्ट्रिय सुरक्षा नीतिको पक्षमा जनताको बिचमा आफ्ना कुराहरू लिएर जनतासँग मत माग्नुपर्छ भन्ने लाग्छ मलाई। सामाजिक सञ्जालमा छाउनको लागि त्यस्ता
मलाई यो कुरा सुन्दा हाँसो लाग्छ। किन भन्नुहुन्छ भने, जस्तो उदाहरण लागि सबभन्दा पछिल्लो कुरा लिउँ, नेपाललाई अमेरिकी राज्य साझेदारी कार्यक्रमको अङ्ग बनाएर हाम्रो संविधानको धारा 51 ड मिचेर यसलाई एउटा शक्ति राष्ट्रको सैनिक अखाडा बनाउन खोजियो। अब त्यो कुनै पनि देशभक्त नेपालीले विरोध गर्ने कि नगर्ने? म मात्र होइन, अरूले पनि धेरैले विरोध गर्नुभएको छ। मैले निर्भीकताको साथ अलि तथ्यहरू ल्याएँ होला, बेग्लै कुरा हो होइन। त्यस्तै नागरिकता विधेयक सम्बन्धी कुराहरूमा राज्य व्यवस्था समितिले यत्रो 2 वर्ष लगायो, त्यसलाई सरकारले मान्नुपर्छ भन्ने कि नभन्ने? हिन्द प्रशान्त रणनीतिको अङ्ग हो यो अमेरिकाको राज्य साझेदारी कार्यक्रम भन्ने कुरा स्वयं यो देशको नेपाली सेनाको प्रधान सेनापतिले भन्नुभयो। नेपाल सरकारले त्यो कुरा सुनोस्, त्यो पत्र लिएको नेपाली जनतालाई दियोस् भन्ने कि नभन्ने? त्यसकारण हेर्नुहोस्, नेपालको संविधान, लोकतन्त्र, राष्ट्रको हित हकहितको लागि बोल्नु प्रत्येक नागरिकको कर्तव्य हो। हाम्रो संविधानको धारा यो जुन हामीले नागरिकका यो नागरिक कर्तव्य र अधिकारको कुरा उल्लेख गरेका छौँ, त्यसमा नागरिक कर्तव्यमा के भनेको छ भने, नेपालको स्वाधीनता, स्वतन्त्रता, अखण्डता, हितको पक्षमा बोल्नु प्रत्येक नागरिकको कर्तव्य हो। यहाँको भौतिक साधन स्रोतको सुरक्षा गर्नु प्रत्येक नागरिकको कर्तव्य हो भने, अब त्यो पक्षमा बोल्दा किन बोल्छ भने कसैले भन्यो भने म त्यसको अर्थ कसरी लगाउँछु भने, यो नेपालको सिमाना मिच्यो, नेपाललाई असंलग्न परराष्ट्र नीतिमा हिँडौँ भन्दा कोही मान्छेले त्यसो भन्यो भने त्यसको अर्थ के हुन्छ भने, यसो कसैले नभन्दैदेखि सिमाना पनि सजिलै मिच्न सकिन्थ्यो, नेपालमा शक्ति राष्ट्रहरूको पछि नेपाललाई पुच्छर बनाउन सकिन्थ्यो, यो बोलेर यो विषयलाई रोक्यो भनेर ती मान्छेहरूको मथिङ्गल अलिकति चक्राएर त्यस्तो खालको प्रचार गर्ने गरेको हो जस्तो मलाई लाग्छ। त्यसमा कुनै सत्यता छैन। मैले इमान्दारीका साथ सांसद हुँदाखेरि, पार्टीको सदस्य हुँदा जे शपथ खाएको छु नि, त्यो शपथ र नेपालको संविधानको नागरिक कर्तव्य मैले निर्वाह गरेको हो। अब अरूले कर्तव्य निर्वाह गर्दैनन् भने त्यो उनीहरूको दोष हो। मैले प्रत्येकचोटि आधा दर्जन त होइन, तर म केही पटक भएको हो, म भएको हो। तर त्यो बेला म कस्तो बेला भएको भने, 51 सालको कुरा गर्नुहुन्छ भने 9 महिने कार्यकाल, 54-55 को कुरा गर्नुहुन्छ भने चुनावी सरकार गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो त्यो बेला, जम्मा 5 महिना। त्यसपछिको कुरा गर्नुहुन्छ भने शान्ति प्रक्रियाको बेलामा बहुमतको सरकार होइन, 7 दल राजनीतिक दलहरूको सरकार थियो। सबभन्दा पछिल्लो कालमा केपी ओलीजी प्रधानमन्त्री हुनुभएको बेलामा पनि 5-6 वटा राजनीतिक दलहरू थिए। त्यो कुनै एक दलको सरकार र आफ्नो कानुन नियम कार्यक्रम लागू गर्ने बेला थिएन। तर पनि मैले त्यो बेला म गृहमन्त्री हुँदाखेरि, यहाँहरूलाई थाहा छ, देशको शान्ति प्रक्रियामा माओवादी सेनाका पूर्व लडाकुहरूलाई शान्ति प्रक्रियामा ल्याउने, राष्ट्रिय सुरक्षा नीति लागू गर्ने त्यो काम मैले गरेँ होइन। तर मैले प्रमुख व्यक्ति भएर, जस्तो देशको प्रधानमन्त्री या पार्टीको प्रमुख भएर मात्रै देशलाई सिङ्गै रूपमा दिशानिर्देशन दिन सक्ने हो? मैले त उनीहरूको अति मातहतमा रहेर काम गर्नुपर्ने हो। तर पनि मैले मातहतमा काम गर्दा राष्ट्रको पक्षमा, चाहे त्यो नाकाबन्दीको बेला होस्, चाहे राष्ट्रिय सुरक्षा नीति ल्याउने कुरा होस्, चाहे सिमाना सुरक्षा गर्ने कुरा होस्, मैले आफूले इमान्दारीका साथ त्यो कर्तव्य निर्वाह गरेको छु। र मैले कहीँ पनि अहिले जस्तो कतिपय मानिसहरूले राष्ट्रको हित विपरीत काम गरेका छन् त्यो मैले गरेको छैन। त्यसकारण मैले आफ्नो गरेको काममा म गौरव अनुभव गर्छु, गलानी गर्नुपर्ने केही पनि छैन। धन्यवाद। तालमेलको सम्बन्धमा मैले अघि नै संविधानको धारा 269 को पनि मैले चर्चा गरेँ। अब नेकपा एमाले के निर्णय गर्छ भन्ने कुरामा अहिले कुनै बैठक भएको छैन होइन। अब बैठकपछि छलफल होला। तर मेरो धारणा के छ भने, नेपालको संविधानको धारा 269 बमोजिम राजनीतिक दलले समान विचारधारा, समान दर्शन भएकोसँग मात्रै त्यसरी जान मिल्छ। विपरीत विचार भएकाहरूसँग तालमेल गर्नु भनेको सिद्धान्तहीन, संविधान विपरीत कुरा हो भन्ने मेरो धारणा हो। अब नेकपा एमालेको त बैठक हुन बाँकी छ। धन्यवाद।